हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र त्यो सिरिज अन्तर्गत हामी चाहिँ यो लेक्चरमा चाहिँ हामीले ओपन सोर्स जीआईएस डेटा भनेको चाहिँ के हो है, योलाई चाहिँ कुन डेटाहरु चाहिँ ओपन सोर्स डेटाहरु छन् त है भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म लिस्ट राख्दिएको छु है। नेचुरल अर्थ भनेर चाहिँ एउटा नेम छ जसले चाहिँ के गरेर हुन्छ, नेचुरल अर्थ छ पब्लिक डोमेन भेक्टर एन्ड रास्टर डेटा सेटहरुलाई चाहिँ यसले प्रोवाइड गरेर हुन्छ। नेचुरल अर्थ ग्लोबल म्यापले पनि डेटाहरुलाई चाहिँ प्रोवाइड गरेर हुन्छ है। Provides a consistent coverage of the earth land cover areas including different thematic maps such as transportation, elevation, drainage, vegetation, administration boundaries है, land coverहरु चाहिँ प्रोवाइड गर्नुहुन्छ। FABDM भन्छ है, फर्स्ट ग्लोबल डिजिटाइजेसन इभोल्युसन मोडल हो है। यसले चाहिँ के गरेर हुन्छ, रिसर्चरहरुलाई चाहिँ के गरेर हुन्छ, यसले चाहिँ डेटा सेटहरु चाहिँ प्रोवाइड गरेर हुन्छ जुन चाहिँ फरेस्ट र बिल्डिङहरुको आधारमा छ है। अनि त्यसपछि युएनईपी इन्भाइरोमेन्टल डेटा एक्सप्लोरर भयो है। त्यसपछि GIS छ है, एसटीआर जीडीएम छ है, ओपन टोपोलोजी छ है। ओपन टोपोलोजीले पनि डेटाहरुलाई चाहिँ प्रोवाइड गरेर हुन्छ। ओपन टोपोलोजी फैसिलिटेट द कम्युनिटी एक्सेस टु द हाई रेजोल्युसन अर्थ साइन्स ओरिएन्टेड टोपोग्राफी डेटा एन्ड रिलेटेड टुल्स एन्ड रिसोर्सेस भन्छ है। यसले चाहिँ के भन्छ, अलि हाई रेजोल्युसनको डेटाहरुलाई चाहिँ प्रोवाइड गरिराखेको हुन्छ। अनि त्यसपछि हाम्रो एनसीआर जीआईएस क्लाइमेट चेन्ज सिनेरियोजहरु छ, यसले पनि डेटाहरु चाहिँ प्रोवाइड गरिराखेको हुन्छ जुन चाहिँ यसले के गरेर हुन्छ, इन्क्लुड गरेर हुन्छ आईपीसीसी इन द रिपोर्ट है, अपरेटिङ बाइ द नेशनल सेन्टर एन्ड फर एटमोस्फेरिक रिसर्च रेजिस्ट्रेसन रिक्वायर्ड हुन्छ यसलाई हैन। IRL LDEO क्लाइमेट डेटा लाइब्रेरी भन्छ है, कलेक्सन अफ मोर देन 300 डेटा सेट्सहरु डिफ्रेन्ट क्लाइमेट मोडलहरुको बारेमा चाहिँ यसले के गरेर हुन्छ, कन्टेन्ट गरिरहेको हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यो नेचुरल अर्थ ग्लोबल म्याप FADM है, युएनईपी इन्भाइरोमेन्टल डेटा एक्सप्लोरर है, GIS ASTR GDM है, ओपन टोपोलोजी है, एनसीआर जीआईएस क्लाइमेट चेन्ज सिनेरियो है, IRI LDO क्लाइमेट डेटा लाइब्रेरी, यसरी चाहिँ यिनीहरुले चाहिँ ओपन सोर्स डेटाहरुलाई चाहिँ ग्लोबल रूपमा चाहिँ यसले चाहिँ प्रोवाइड गरिराखेको हुन्छ है। थ्यांक यू।